press the bell icon on the YouTube app and never miss another update. टाइटल एन्ड ट्याग ट्रिक हाउ टु गो भाइरल अन युट्युब। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। आज म तपाईँले एउटा यस्तो फर्मुला बताउने छु जुन फर्मुला युज गरेर तपाईँले आफ्नो भिडियोहरूलाई युट्युबमा भाइरल गर्न सक्नुहुनेछ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। यो ट्रिकले 100% काम गर्नेछ, तर आफ्नै रिस्कमा तपाईँले काम गर्नुपर्नेछ। धेरै युट्युबरहरू अहिले यही ट्रिक प्रयोग गरेर आफ्नो च्यानललाई ग्रो गरिरहेका छन्, भिडियोमा मिलियन भ्युज ल्याइरहेका छन्। तपाईले पनि यो ट्रिक सेयर गर्नेछु, थाहा छैन भने आफ्नै जोखिममा अवलम्बन गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल टेक लाक्पालाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। युट्युबमा भाइरल हुने सोच र सपना सबैको हुन्छ, तपाईको पनि मेरो पनि। र म पनि यो ट्रिकलाई अवलम्बन गरेर भिडियोजहरुमा अवलम्बन गरिरहेको छु आफ्नै जोखिममा, र परम्परागत भ्युज भन्दा अलिकति भ्युज बढी आइरहेको छ। पहिला 10-20 भ्युज आउँथ्यो भने अहिले 50, 100, 150, 200, 500, 1000 सम्म भ्युजहरु आइरहेका छन्। तपाईले पनि आफ्नो च्यानलमा भ्युज डाउन भइरहेको छ, भिडियोजहरुलाई भाइरल गर्न चाहनुहुन्छ भने यो ट्रिकलाई आफ्नो च्यानलमा अप्लाई गर्नुस् र हेर्नुस्। तपाईको एक हप्तामा तपाईको च्यानलमा केही न केही डिफरेन्ट अवश्य नै देखिनेछ। भिडियोलाई भाइरल गर्ने ट्रिक अन्तर्गत ट्याग एन्ड टाइटलले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कसरी हो सबै सेयर गर्छु अबको क्रममा। तपाई सबभन्दा पहिला के गर्नुस्, भिडियो रेकर्ड गर्नुस्, एडिटिङ गरेर युट्युबमा अपलोडिङ गर्नुस्। अपलोडिङ गर्ने बेला भिडियोलाई डाइरेक्ट पब्लिक नगर्नुहोला, भिडियोलाई अनलिस्टेड गरेर पोस्ट गर्नुहोस्। तपाईले सबै टाइटलहरु, डिस्क्रिप्सन, ट्याग हैन सबै राखेर तपाईले पोस्ट गर्नुस् अनलिस्टेडमा। भिडियो अनलिस्टेडमा पोस्ट भइसकेपछि भिडियोको सबै इन्ड स्क्रिन, तपाईको सबटाइटलहरु, एड ब्रेकहरु सबै मिलाउनुस् हैन। सबै मिलिसकेपछि एउटा काम के गर्नुस् भन्दाखेरि आफ्नो युट्युबमा जानुस्। युट्युबमा गएर तपाईले जुन टाइटलमा भिडियो बनाउनु भएको छ सेम टाइटललाई कपी गरेर युट्युबमा सर्च गर्नुहोस्। युट्युबमा सर्च गरिसकेपछि सर्च बारमा देखिने सबभन्दा माथिका टप र्याङ्किङ, टप भ्युज भएको 3 वटा भिडियोजको मेन टाइटल कपी गर्नुस् र उनीहरुको ह्याशट्याग के छ, ह्याशट्यागहरु तपाईले युनिक ह्याशट्यागहरु कपी गरेर आफ्नो भिडियोको डिस्क्रिप्सनमा पेस्ट गर्नुस्। 3 वटै भिडियोको टाइटल, 3 वटै भिडियोको डिस्क्रिप्सनमा रहेको ह्याशट्यागलाई मात्रै तपाईले आफ्नो च्यानलमा हाल्नु होला। तर तपाईले एउटा गल्ती के नगर्नुस् भन्दाखेरि ट्याग र टाइटल कपी गरेर आफ्नो युट्युबमा पेस्ट गर्दाखेरि अरु च्यानलको डिस्क्रिप्सन भने कपी नगर्नु होला। यस्तो गर्नाले भाइरल भएका र र्याङ्किङमा रहेका युट्युबरहरुको भिडियोहरु सर्च गर्दाखेरि अथवा शो गर्दाखेरि उनीहरुको भिडियोको मुनि, उनीहरुको भिडियोको लाइनमा तपाईको भिडियो पनि देखिनेछ। यसरी केही पर्सेन्ट मात्र भए तापनि तपाईको च्यानल र्याङ्किङमा जानेछ, डेड भएको छ भने एक्टिभ हुनेछ, भ्युज लो छ भने अलिकति मात्र भए पनि भ्युजहरु बढ्नेछ, क्लिक बेट बढ्नेछ हैन, तपाईको सीटीआर बढ्नेछ र तपाईको च्यानलको इम्प्रेसन राम्रो भएर तपाईको च्यानलमा भ्युज आउन सुरु हुनेछ। सुरुवातमा तपाईको थोरै डिफरेन्स भए तापनि बिस्तारै भ्युज आउने क्रम बढ्दै जानेछ। र यति गरिसकेपछि तपाईले पछि एउटा काम के गर्नुपर्छ भन्दाखेरि तपाईले त्यसरी गरिसकेपछि 1 हप्ता जति वेट गर्ने। 1 हप्तापछि तपाईको त्यो भिडियो भाइरल भयो त भयो, भएन भने पनि त्यो भिडियोलाई एडिट गरेर डिस्क्रिप्सनमा गएर ती 3 वटै टाइटललाई डिलिट गरिदिने र उनीहरुको ह्याशट्यागलाई पनि डिलिट गरिदिने। तपाईको आफ्नो ट्याग मात्रै त्यहाँनिर प्रयोग गर्ने। फेरि तपाईले नेक्स्ट विक अर्को भिडियो, तपाईले त्यो विकमा अपलोड गरेका भिडियोहरुलाई एडिट गर्ने, वाइट स्टुडियोमा गएर एडिट गरेर फेरि त्यस्तै टाइटलको चाहिँ 3 वटा भिडियोको टाइटलहरु कपी गरेर आफ्नो भिडियोमा पेस्ट गर्ने। 3 वटा टप र्याङ्किङमा रहेका भिडियोको ह्याशट्याग आफ्नो भिडियोमा पोस्ट गर्ने। यही क्रम तपाईले चाहिँ रेगुलर चलाउनुहोस्। तपाईको भिडियोहरु चाहिँ एकदम 100% भाइरल हुनेछन्। अहिले जस्तो इन्डियामा तपाईको विजय रिया नामक ब्लगले यही ट्रिक अवलम्बन गरेर 7 लाख भन्दा बढी सब्स्क्राइबर कलेक्सन गरिसकेको छ। यस्ता एक्जाम्पलहरु धेरै रहेका छन्। सो तपाईले पनि आफ्नो च्यानलमा अवलम्बन गरेर हेर्नुस् र यो च्यानलमा तपाईले अवलम्बन गर्दाखेरि आफ्नै जोखिम अवलम्बन गर्नुपर्ने हुन्छ। यसले तपाईको 50% इफेक्ट पार्न पनि सक्छ र नपार्न पनि सक्छ। अहिलेसम्म चाहिँ तपाईको धेरैको इफेक्ट पारेको छैन। इफेक्ट पारिहाले पनि तपाईको 1 लाख सब्स्क्राइबर पुगेपछि तपाईले प्ले बटन लिने बेला मिस डेटा हुन्छ कि मिसलिडिङ हुन्छ कि भन्ने चाहिँ एउटा समस्या हुन सक्छ, अन्यथा बाँकी कुनै समस्या हुनेवाला छैन। तपाईहरुले यसरी अरूको टाइटल र ट्याग कपी गरेर आफ्नो भिडियोमा प्रयोग गर्दाखेरि कुनै कपिराइट स्ट्राइक, कम्युनिटी गाइडलाइन लाग्दैन।
ढुक्क भएर तपाईँले चाहिँ यो ट्रिकलाई अवलम्बन गर्नुहोस् र आफ्नो भिडियोहरूलाई भाइरल गरेर च्यानललाई ग्रो गर्नुहोस् र युट्युबको साथमा पैसा कमाउनुहोस्। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। कस्तो लाग्यो आजको यो इम्पोर्टेन्ट टिप्स? तपाईँले युट्युबमा गएर सर्च गर्नुहुन्छ भने यो टिप्स धेरैले भिडियो बनाइसकेका छन्, विशेष गरेर इन्डियामा र विभिन्न तपाईँको अमेरिकी देशहरूमा चाहिँ यसको भिडियो आइसकेको छ र धेरै ठुल्ठुला युट्युबरले एक्सपेरिमेन्ट गरेर आफूले त्यसलाई आफ्नो व्यवहारमा अवलम्बन गरिसकेका छन् र त्यसको रिजल्ट पनि पाइसकेका छन्। सो नेपालमा रहेका साथीहरूले पनि यो ट्रिकलाई अवलम्बन गरेर आफ्नो च्यानललाई ग्रो गरेर हेर्नुहोस्। के थाहा तपाईँको भिडियो पनि भाइरल भयो भने होइन, भाइरल हुने चान्स 50% छ, नहुने चान्स 50% छ, तर कोसिस नगर्नुभन्दा कोसिस गर्नु नै बेस हो। तपाईँ पनि ट्राई गर्नुहोस्, के थाहा तपाईँको भिडियो पनि भाइरल हुन्छ कि। मैले पनि विगत एक हप्तादेखि चाहिँ यो ट्रिक प्रयोग गरिरहेको छु। मेरो भिडियोजमा देख्न सक्नुहुनेछ, टपमा तपाईँको 3वटा टाइटल चाहिँ अर्कोबाट मैले कपी गरेर पेस्ट गरेको छु। च्यानल टेक राख्पाले सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै इम्पोर्टेन्ट जानकारी पाउनका लागि आजको भिडियोमा सेयर गरेँ टाइटल एन्ड ट्याग ट्रिक हाउ टु भाइरल अन युट्युब भनेर। कस्तो लाग्यो? कुनै पनि कमेन्ट जिज्ञासा छ भने तपाईँले डिस्क्रिप्सनमा रहेको इन्स्टाग्राम र फेसबुक पेजमा हामीलाई मेसेज गरेर फलो गरेर चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। साथै कमेन्ट बक्समा राख्नु होला होइन। सब्सक्राइब गरी बेलै दबाउनुहोस्। म लाग्छ बिदा हुन्छु। नमस्ते, शुभ दिन।